आज नेपाल पत्रकार महासंघ धनुषा शाखा में कोरोना संक्रमण ध्यान में राखेर फील्ड में काम करने ये बेला पत्रकार को थ्रोट स्वाब संकलन गरिएको छ। खास गरेर धनुषा जिला में ये बेला लकडाउन को 40 दिन भन्दा बढी भइसकेको समय में पत्रकार फील्डमै गएर ग्राउन्डमै गएर काम गरिरहेको बेलामा पत्रकारहरुको स्वास्थ्यमाथि ध्यान राखेर पत्रकार महासंघ धनुषा शाखाले विशेष आग्रह र प्रादेशिक अस्पताल र नेपाली सेनाको सहकार्यमा यति बेला पत्रकारहरुको स्वाब संकलन कार्य प्रारम्भ गरिएको छ। स्वस्थ रूपमा एउटा राम्रो र यो सँगै मेसेज पनि एउटा चाहिँ सन्देश पनि हो अरुको लागि अरु संस्थाहरुको लागि जुन फिल्डमा खटिराख्नु भएको छ राहत वितरणमा खटिराख्नु भएको छ सरसफाई कर्मीहरुदेखि लिएर आम पब्लिकले पनि यो कुरा बुझ्नु पर्छ कि यो कोरोना भनेको कति बेला कलै लाग्छ कुनै ठेगान छैन हामीले आँखाले देख्दैनौं यो कुरालाई त्यही भएर चाहिँ सचेत हुनुपर्छ र सजग हुनुपर्छ एउटा मेसेजका लागि पनि र हाम्रा भित्र के छ अवस्था त हामी कोरोना संक्रमित त छैनौं भन्ने हिसाबले पनि एउटा चाहिँ परीक्षण यो गराइएको हो हामीमा पनि केही छ कि छैन भन्ने कुरा पत्ता लाग्छ अर्को कुरा केही छैन भने पनि कमसेकम स्वाब संकलनको लागि मान्छे स्वस्थ रूपमा बाहिर आउन सक्छ हामीलाई हेरेर किनकि पत्रकारहरू आफै हुन्छ नि इन्भल्भ भएर नि स्वाब कलेक्सन गराउनु हो त्यसबाट कम्युनिटीमा मेसेज जाने आफू स्वस्थ छु छैन अथवा आफू सँगसँगै आफ्नो परिवार र आफू बसेको समुदायलाई समेत एउटा मेसेज दिन भनेर आज पत्रकार महासंघ धनुषा शाखाको संयोजनमा प्रादेशिक अस्पतालका डाक्टरहरूको टिम र नेपाली सेनाको सहयोगमा समेत आज थ्रोट स्वाब परीक्षणको लागि पत्रकारहरू अघि सरेको छ र समाजमा एउटा सकारात्मक मेसेज समेत दिन गएको छ। न्यूज 24 टेलिभिजनको लागि जनकपुरबाट घनश्याम कुमार मिश्र। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।